इम्पोर्टेन्ट नोट्सहरुमा पहिलो फर्स्टमा छ फर्स्ट नम्बर odds ratios सम्बन्धी छ जस्तै फर्स्टमा odds in favor of an event A is to B अर्को बीचमा मैले दुई लाइन ग्याप राखेँ यिनीहरुको छ odds against an event C is to D ल odds ratio यहाँनिर हामीले के हेर्यौं भन्दाखेरि दुई प्रकारको हुन्छ odds ratio भनेको दुईटा कम्प्लिमेन्ट्रीको रेशियो दुईटा कम्प्लिमेन्ट्री भन्नुको अर्थ जस्तै तिम्रो क्लासमा सेक्सन सी क्लासमा टोटल 50 स्टुडेन्ट्स हो भने बोइज को संख्या 30 र गर्ल्स 20 यसरी यो छ क्लासको इन्फर्मेसन क्लासको संख्याको इन्फर्मेसन अब एउटा इभेन्ट भयो बी बोइज त बोइज को रेशियो लेख्नु पर्दा बोइज र गर्ल्स को रेशियो लेख्नु पर्दा 30:20 लेख्न सक्छौं कसैले यसलाई 20:30 लेख्छ त यो अगाडिमा के को संख्या हो अगाडिमा बोइज को संख्या यो भयो odds इन फेभर अफ बोइज यसमा फर्स्टमा के को संख्या छ गर्ल्स को त्यसो भए यो odds इन फेभर अफ बोइज भयो यो odds इन फेभर अफ गर्ल्स रेशियो भयो त हामीले यसो यो एक्जाम्पलबाट के बुझ्यौं odds इन फेभर को रेशियो odds इन फेभर को रेशियोमा फर्स्ट टर्म फेभरेबल को संख्या हुन्छ यस्तो अवस्थामा प्रोबेबिलिटी क्याल्कुलेसन गर्नुपर्दा प्रोबेबिलिटी अफ इभेन्ट ए क्याल्कुलेसन गर्नुपर्दा हामीलाई त थाहा छ प्रोबेबिलिटी भनेको फेभरेबल अपन टोटल है त यस्तो केसमा हामीले प्रोबेबिलिटी क्याल्कुलेसन गर्नुपर्दा फेभरेबल नम्बर ए अपन टोटल ए प्लस बी लेख्न पाउँछौं कुन केसमा अब यसबाट फाइनली के बुझ्यौं odds इन फेभर भनेको odds इन फेभर छ भने फर्स्ट बाइ टोटल गरेर प्रोबेबिलिटी क्याल्कुलेसन गर्ने odds इन फेभर को केसमा फर्स्ट बाइ टोटल गरेर प्रोबेबिलिटी क्याल्कुलेसन गर्ने गरिन्छ इभेन्टको प्रोबेबिलिटी अब odds अगेन्स्ट को केसमा जस्ट रिभर्स केस भइदिन्छ odds अगेन्स्टमा जस्ट रिभर्स केस अगेन्स्टमा हामीले हेर्दा फेभरेबल नम्बर सेकेन्डमा हुन्छ भन्छ यो odds अगेन्स्ट सेकेन्डमा कुन छ सेकेन्डमा गर्ल्स को संख्या हो odds अगेन्स्ट गर्ल भयो यो odds अगेन्स्ट बोइज भयो अर्थात यसबाट के बुझ्यौं अगेन्स्ट को रेशियोमा फेभरेबल को संख्या सेकेन्डमा हुन्छ जस्तै यहाँ odds अगेन्स्ट बी इभेन्ट छ नि odds अगेन्स्ट बी छ भने पक्कै पनि बी को फेभरेबल संख्या सी हैन डी हुनुपर्छ त प्रोबेबिलिटी क्याल्कुलेसन गर्दा हामीलाई त फेभरेबल अपन टोटल एक्जस्टिभ नम्बर चाहियो प्रोबेबिलिटी बी क्याल्कुलेसन गर्नु पर्यो भने यसमा फेभरेबल नम्बर बी को कुन हो सी हैन किनभने हामीलाई थाहा छ फेभर को रेशियो फेभरेबल नम्बर फर्स्टमा अगेन्स्ट को रेशियो फेभरेबल नम्बर सेकेन्डमा हुन्छ र प्रोबेबिलिटी क्याल्कुलेसन गर्नुपर्दा फेभरेबल अपन टोटल केस हुन्छ यहाँ अगेन्स्ट को रेशियो भएकोले फेभरेबल सेकेन्ड बाइ टोटल फाइनली के बुझ्यौं फेभर को रेशियो फर्स्ट बाइ टोटलबाट प्रोबेबिलिटी क्याल्कुलेसन गर्ने अगेन्स्ट को रेशियो छ भने सेकेन्ड बाइ टोटलबाट प्रोबेबिलिटी क्याल्कुलेसन गर्न सकिन्छ बुझ्यौ ल एक्जाम्पलमा हामीलाई यहाँनिर दिएको छ odds इन फेभर अफ इभेन्ट ए इज सपोज गरौँ odds इन फेभर अफ इभेन्ट ए इज 3:5 दिएको छ त्यसो भए प्रोबेबिलिटी कति लेख्ने त हामीले अलरेडी थाहा पायौं के त भन्दाखेरि अघि थाहा पायौं भन्दाखेरि फेभर को रेशियो छ भने फर्स्ट बाइ टोटल 3/5 3 5 + 3 8 लेख्ने अगेन्स्ट को रेशियो मानौ अगेन्स्ट को रेशियो छ 11:15 दिइराछ odds अगेन्स्ट एन इभेन्ट बी इज 11:15 छ भने प्रोबेबिलिटी बी कति हुन्छ त हामीलाई थाहा छ अगेन्स्ट को रेशियो छ भने सेकेन्ड बाइ टोटल त 15 बाइ टोटल गर्दा 26 यसरी हामीले क्याल्कुलेसन गर्न सक्छौं odds नोट सेकेन्ड को ए मा इफ
A, B, and C are three exhaustive events, then if A, B, and C are three exhaustive events छ भने कन्डिसन के हुन्छ हामीले अस्ति नै पढेको थियौं exhaustive event को लागि A union B union C equals to 1 यो exhaustive event को केस भयो यसै गरी अब अर्को नोट नम्बर 2 को अर्को छ number B, if A, B, and C are three mutually exclusive events, then अब म्युचुअली एक्सक्लुसिभ छ भने म्युचुअली एक्सक्लुसिभमा त हामीले अस्ति पढेको थियौं म्युचुअली एक्सक्लुसिभमा त इन्टरसेक्सन पार्ट त 0 हुन्छ प्रोबेबिलिटी अफ इन्टरसेक्सन त 0 हुन्छ सबैको जस्तै A इन्टरसेक्सन B इन्टरसेक्सन C यस्तो केसमा युनियनको प्रोबेबिलिटी क्याल्कुलेसन गर्नु पर्यो भने A युनियन B युनियन C इक्वल्स टु प्रोबेबिलिटी A प्लस प्रोबेबिलिटी B प्लस प्रोबेबिलिटी C यो गर्न लेख्न मिल्छ बुझ्यो यो कुन केसको लागि भयो म्युचुअली एक्सक्लुसिभ छ भने के लेख्यौं नोट सी मा if A, B, and C are three mutually exclusive and exhaustive events, then we can write probability A union B union C equals to probability A plus probability B plus probability C हुन्छ कुन केसमा एक्सक्लुसिभ म्युचुअली एक्सक्लुसिभ भएको अवस्थामा त्यही भएर हामीले युनियनको ठाउँमा हामीले प्रोबेबिलिटी A प्लस प्रोबेबिलिटी B प्लस प्रोबेबिलिटी C लेख्यौं र युनियन इक्वल्स टु एक्जस्टिभ हुने भएकोले युनियन इक्वल्स टु 1 हुन्छ त्यही भएर फाइनल यो हाम्रो एउटा केस आयो कुन कन्डिसनमा यो फर्मुला प्रोबेबिलिटी A प्लस प्रोबेबिलिटी B प्लस प्रोबेबिलिटी C इक्वल्स टु 1 लेख्न मिल्छ यदि तीनवटा इभेन्ट म्युचुअली एक्सक्लुसिभ एज वेल एज एक्जस्टिभ दुईटै कन्डिसन सेटिस्फाई गरिरहेछ भने यो लेख्न मिल्छ पाउँछौं यसको लागि हामीले एक्जाम्पलमा कुन लिइरहेछौं क्वेशन नम्बर 6 ल पल्टाउ त क्वेशन नम्बर 6 के भनेको छ 3 horses A, B, and C are in a race. तीनवटा हर्स एउटै रेसमा छ है त तीनवटा हर्स एउटै रेसमा छ भने A भनेको सपोज गरौँ हर्स A wins the race, B भनेको हर्स B wins the race र C भनेको हर्स C wins the race respectively. ल हेर त since solution इसको solution since 3 horses A, B, and C are in a race. अब रेसमा छ भने त कोही विन त एउटा हुन्छ अब सपोज गरौँ लेट A भनेको यहाँ सपोज गरौँ त माथि लेट A भनेको इभेन्ट अफ विनिङ द रेस बाई A भनेको हर्स A, B भनेको इभेन्ट अफ विनिङ द रेस बाई हर्स B, C भनेको इभेन्ट अफ विनिङ द रेस बाई हर्स C. अब सिन्स तीनटै हर्स एउटै रेसमा छ भनेपछि एउटै रेसमा छ भने तीनवटा हर्स मध्ये कुनै एउटा हर्स त पक्कै विन हुन्छ जित्छ अर्थात एटलिस्ट वन अफ देम मस्ट अकर इन इट्स ट्रायल अर्थात यो एक्जस्टिभ केस भयो अब एउटा जितेपछि यसले के इम्प्लाइज गर्छ अर्को दुईजना जितेको छैन भनेपछि हर्स ए विन्स द रेस भयो नि भन्ने डिसिजन आइसकेपछि बी र सी हारेको छैन भन्नै पर्दैन
त्यतिकै बुझिन्छ भनेपछि म्युचुअली एक्सक्लुसिभ भयो दुईटा हर्स एकैचोटि फाइनल जित्यो भन्न मिल्दैन यो केसमा एक्सपेरिमेन्टमा त्यही भएर यहाँनिर के भयो भन्दाखेरि हेर त हियर A, B and C here A, B and C are three mutually exclusive and exhaustive events तीनटै म्युचुअली एक्सक्लुसिभ पनि छ र एक्जस्टिभ पनि हो यो म्युचुअली एक्सक्लुसिभ एज वेल एज एक्जस्टिभ इभेन्ट हो यो त्यही भएर हामीले के लेख्न सक्छौँ कन्डिसन के लेख्न सकिन्छ probability A plus probability B plus probability C equals to 1 इक्वेसन नम्बर 1 यसै गरी अर्को छ गिभन अब क्वेसनमा पनि केही दिएको छ यहाँ क्वेसनमा कति दिएको छ A is twice as likely to win as B अर्थात probability A is 2 times probability B इक्वेसन नम्बर 2 and अझै पनि दिएको छ probability B is twice as likely to win as C probability B equals to 2 times probability C probability C यसरी तीनवटा इक्वेसन दिएको छ अब हामीलाई यहाँ क्याल्कुलेसन गर्न सोधेको छ what are their respective probability of winning अर्थात हामीलाई यहाँ क्याल्कुलेसन गर्नु छ probability respective chance of winning probability A को value probability B probability C क्याल्कुलेसन गर्नु छ अब हेर त यो इक्वेसन 1 मा A को भ्यालु पुट गर इक्वेसन 2 3 मा 1 मा C को भ्यालु पनि पुट गर from equation 1 2 and 3 we get from 1 2 3 we get probability A जस्ताको त्यस्तै राखौं probability B को ठाउँमा कति हुन्छ probability B probability A divide by probability A divide अर्थात probability A divide by 2 अथवा यसरी गरौं probability A कै भ्यालु राखौं पहिला probability A को भ्यालु कति छ 2 probability B plus यो probability B अलरेडी छ plus probability C भनेको probability B divide by 2 equals to 1 इक्वेसन 1 मा सब्स्टिट्युट गर्यौं अब सिम्प्लिफाई गर्दा कति भयो 3 2 जा 6 1 7 probability B by 2 equals to 1 implies probability B equals to 2 divided by 7 probability B को आयो भ्यालु अब from equation 2 we get equation 2 मा अब सब्स्टिट्युट गरौँ त इक्वेसन 2 मा सब्स्टिट्युट गरौँ कति भयो 2 into probability B को भ्यालु हामीसँग छ 2/7 अनि 4/7 भयो यसैगरी from equation 3 from equation 3 we get equation 3 मा के भनेको छ probability B equals to twice probability C हैन अब भ्यालु सब्स्टिट्युट गरौँ probability B को भ्यालु कति छ or 4/7 2 times probability C अब 2 ले क्यान्सल हुँदा कति हुन्छ 2 times probability C यो probability B हामीसँग 2/probability B छ 2/7 कति भयो 2 र 2 क्यान्सल implied probability C equals to 1/7 यसैगरी फाइनली हाम्रो रिजल्ट कति आयो त्यसो भए probability A 2/7 probability B probability A 4/7 probability B 2/7 and probability C 1/7 यो हाम्रो आन्सर हो बुझ्यौ सबै if
A, B, and C are three independent events, then यदि हामीलाई थाहा छ एबिसी इन्डिपेन्डेन्ट इभेन्ट छ, यस्तो अवस्थामा एबिसी इन्डिपेन्डेन्ट इभेन्ट भएको अवस्थामा के लेख्न सक्छौँ हेर त, प्रोबाबिलिटी ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीलाई हामीले इन्डिपेन्डेन्ट भएको अवस्थामा यो इन्टरसेक्सन भएको ठाउँमा डाइरेक्ट मल्टिप्लाई गरिदिन्छ। प्रोबाबिलिटी ए इन्टु प्रोबाबिलिटी बी इन्टु प्रोबाबिलिटी सी, इन्टरसेक्सनलाई मल्टिप्लिकेसनले रिप्लेसमेन्ट गरिदिने। कस्तो अवस्थामा? यदि इन्डिपेन्डेन्ट कन्डिसन दिएको छ भने। ल त यो भयो। यसै गरी अब डिपेन्डेन्ट हुँदा कसरी लेख्ने त? डिपेन्डेन्ट अब अर्को लेखौँ नम्बर ई, if A, B, and C are three dependent events, then if A, B, and C are three dependent events, then डिपेन्डेन्ट को केसमा प्रोबाबिलिटी ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी को लेख्नु पर्दा यसरी लेख्नु है, ध्यान दिएर। प्रोबाबिलिटी ए इन्टु प्रोबाबिलिटी बी when A has already occurred, conditional probability B when A has already first may occurred. अब and तेस्रो probability C when A and intersection means and B has already occurred. यसरी चाहिँ हामीले डिपेन्डेन्ट केसमा तिनटैको इन्टरसेक्सनको प्रोबाबिलिटी मल्टिप्लिकेसन फर्ममै हुन्छ, तर यहाँ कन्डिसनल प्रोबाबिलिटीको पनि एप्लिकेसन हुन्छ। फर्स्टमा हेर त, if A and B are two independent events, A र B दुईटा इन्डिपेन्डेन्ट इभेन्ट छ भने देन हामीले यो लेख्न के लेख्न सक्छौँ? देन फर्स्टमा A and B complement are also independent. सेकेन्डमा A complement and B are also independent. तेस्रो A complement and B complement are also independent. यसरी लेख्न सक्छौँ। अर्को पनि अघि लेखेको थियौँ, ए र बी इन्डिपेन्डेन्ट छ भने हामीले यो प्रोबाबिलिटी ए गिभन द्याट बी इक्वल्स टु प्रोबाबिलिटी ए लेख्न मिल्छ, एन्ड प्रोबाबिलिटी बी गिभन द्याट ए भनेको प्रोबाबिलिटी बी लेख्न मिल्छ। यो चाहिँ हामीले लेख्न सक्छौँ। यदि ए र बी, यहाँनिर के भयो, ए र बी इन्डिपेन्डेन्ट छ भने यो यसमा यस्तो अप्सन दिएको छ, यसमा पनि टिक गर्न सक्छौँ। ए कम्प्लिमेन्ट बी पनि इन्डिपेन्डेन्ट हुन सक्छ, ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट पनि इन्डिपेन्डेन्ट हुन्छ। यो कन्डिसन पनि लेख्न सक्छौँ यदि ए र बी इन्डिपेन्डेन्ट हामीले थाहा पाइसक्यो भने अथवा दिएको छ भने। हेर त अब हामी नोटेसन अफ इभेन्ट्स लेख्न गइरहेछौँ। यो नोटेसन अफ इभेन्टमा फर्स्टमा जस्तै हामीसँग यस्तो छ, इक्जाम्पल म यहाँ लेखिरहेको छु। हेर त, ए भनेको अ स्टुडेन्ट विल पास एन एक्जाम, बी भनेको अनदर स्टुडेन्ट will pass the same exam. Suppose गरौँ, त्यसो भए find the probability that at least one of the student will pass the exam यदि सोधेको छ भने हामीले कुन फर्मुला युज गर्ने त? युनियन युज गर्ने। कीवर्ड यहाँनिर के भयो? at least one। हेर त, कीवर्ड at least one युज भएको छ, अथवा यसरी सोधेको छ find the probability that A or B will pass the exam, or भनेको कीवर्ड, अथवा one or more student will pass the exam, one or more। यस्तो कीवर्ड भेट्यो भने हामीले युनियनको युज गर्ने, युनियनको युज गर्ने। युनियनको हामीले युज गर्न सक्छौँ। युनियन ए, युनियन बी,
युनियन युज गर्छौँ यो केसमा हामीले ए युनियन बी युज गर्छौँ कुन केस भयो एटलिस्ट वान र युनियनको फर्मुला के हुन्छ प्रोबेबिलिटी ए युनियन बी को फर्मुला हामीलाई थाहा छ प्रोबेबिलिटी ए प्लस प्रोबेबिलिटी बी माइनस प्रोबेबिलिटी ए इन्टरसेक्सन बी समटाइम्स यसरी पनि क्याल्कुलेसन गर्न सक्छौँ प्रोबेबिलिटी ए युनियन बी को क्याल्कुलेसन गर्नु छ भने 1 माइनस प्रोबेबिलिटी ए युनियन बी को कम्प्लिमेन्टबाट पनि क्याल्कुलेसन गर्न सक्छौँ यसरी हामीले युनियनको प्रोबेबिलिटी क्याल्कुलेसन युनियन कुन केसमा कस्तो केसमा क्याल्कुलेसन गर्ने यदि हामीलाई सोधेको छ फाइन्ड द probability that at least one of them student will pass, at least one of them student will solve, at least one of them person hits the target अथवा one or more अथवा A or B word देखिएको छ भने त्यहाँ युनियन क्याल्कुलेसन गर्ने अब नोट सेकेन्डमा हेर त हामीलाई सोधेको छ फाइन्ड द प्रोबेबिलिटी दैट A both will pass the exam अथवा अर्को कीवर्ड छ and A and B pass the exam यस्तो both अथवा and अथवा all the student pass the exam यस्तो कीवर्ड भेट्यो भने हामीले A इन्टरसेक्सन B को प्रोबेबिलिटी क्याल्कुलेसन गर्छौं A इन्टरसेक्सन B को प्रोबेबिलिटी क्याल्कुलेसन गर्छौं यो पोर्सनको प्रोबेबिलिटी क्याल्कुलेसन गर्छौं यो पोर्सनको विभिन्न फर्मुलाबाट हामीले यसको क्याल्कुलेसन गर्न सक्छौं यदि युनियन अवेलेबल छ भने यो फर्मुला युज गर्छौं यदि इन्डिपेन्डेन्ट छ भने यसरी पनि युज गर्छौं A इन्टरसेक्सन B इक्वल्स टु प्रोबेबिलिटी A इन्टु प्रोबेबिलिटी B पनि युज गर्न सक्छौं कति बेला A एन्ड B आर इन्डिपेन्डेन्ट भएको केसमा डिपेन्डेन्ट केस छ भने हामीले यसरी युज गर्ने प्रोबेबिलिटी A इन्टु प्रोबेबिलिटी B कन्डिसनल प्रोबेबिलिटी B गिभन दैट A युज गर्ने यो कस्तो केसमा युज गर्ने A र B दुईटा डिपेन्डेन्ट इभेन्ट छ भने यो फर्मुला युज गर्ने अर्थात कस्तो सिचुएसन छ एक्सपेरिमेन्टको नेचर कस्तो छ त्यसमा भर पर्छ कुन फर्मुला युज गर्ने यदि हामीसँग युनियन अवेलेबल छ भने फर्स्ट फर्मुला युज गर्ने युनियन अवेलेबल नभएको अवस्थामा इन्टरसेक्सन पनि दिएको छैन युनियन पनि छैन भने त्यो इभेन्टको नेचर डिस्क्राइब गर्ने इभेन्टको नेचर एनालाइसिस गर्ने इन्डिपेन्डेन्ट फेला पर्यो भने माथिको फर्मुला युज गर्ने डिपेन्डेन्ट छ भने तलको फर्मुला युज गर्ने यसरी यो यसलाई अब हामीले क्याल्कुलेसन गर्नु छ फाइन्ड द प्रोबेबिलिटी दैट ओन्ली A will pass the exam only A सोधेको छ अथवा एक्ज्याक्टली A छ भने यसको लागि नोटेसन A युनियन B को कम्प्लिमेन्ट अथवा यसलाई A माइनस B पनि भन्ने गरिन्छ ल यसको फर्मुला कसरी क्याल्कुलेसन गर्ने फिगर हेर प्रोबेबिलिटी A इन्टरसेक्सन B कम्प्लिमेन्ट भनेको यो पोर्सन भयो ओन्ली A यसको फर्मुला हामीले प्रोबेबिलिटी A युनियन B बाट पुरै A युनियन B बाट पुरै B घटाइदेऊ त पुरै युनियन भनेको पुरै भयो त्यसबाट B घटाइदेऊ त्यसबाट प्रोबेबिलिटी B घटाऊ अर्को तरिकाले पनि क्याल्कुलेसन गर्न सक्छौं प्रोबेबिलिटी A इन्टरसेक्सन B कम्प्लिमेन्ट प्रोबेबिलिटी A बाटै इन्टरसेक्सन घटाइदेऊ यसरी पनि हामीले ओन्ली A अथवा एक्ज्याक्टली A को क्याल्कुलेसन गर्न सक्छौं बुझ्यौ अब हामीले के पढ्न गइरहेका छौं ओन्ली B यदि सोधेको छ अथवा एक्ज्याक्टली B यसको नोटेसन A कम्प्लिमेन्ट इन्टरसेक्सन B अथवा B माइनस A यसको भेन डायग्राम हुन्छ यस्तो भेन डायग्राम ड्रा गर्यो भने स्ट्यान्डर्ड पोर्सन यो ओन्ली B मा स्ट्यान्डर्ड पोर्सन हुन्छ यसको लागि फर्मुला लेख्नु पर्दा सिमिलरली यसरी A युनियन B बाट प्रोबेबिलिटी B हैन A युनियन B बाट पुरै A घटाइदिने प्रोबेबिलिटी A घट्छ यसैगरी B बाट इन्टरसेक्सन घटाइदिने टोटल प्रोबेबिलिटी B बाट इन्टरसेक्सन घटाइदिने त्यसरी ओन्ली 1 को फर्मुला हामीले लेख्न सक्छौं बुझ्यौ